24 को अध्याय 3 में। अनि हाम्रो चाहिँ विषय छ विवाह र घर सम्बन्धी परमेश्वरको बुद्धि। अनि हितोपदेश 24 को 3 पद पढेर सुरु गर्नेछौँ। अनि तपाईहरु सबैलाई धेरै स्वागत छ। अनि अब यो क्लास चाहिँ खास यो समय हामीले रोजेको कारण चाहिँ किनभने त्यहाँ कोही को अफिस चलिरहेको थियो, तर अहिले अफिसहरू छैन। अनि अर्को कुरा, अहिले 5 परिवारहरू तपाईहरु हुनुहुन्छ, तर अरू परिवारहरूलाई पनि हामीले समेट्नु पर्ने हो कि भन्ने पनि मलाई लागिरहेछ। तर अहिलेलाई चाहिँ हामी अगाडि बढ्नेछौँ प्रभुको सहायताले। अनि यसमा चाहिँ यो किताबबाट मैले सिकाउन गइरहेको छु। यो चाहिँ स्कट मार्केल ले लेख्नु भएको किताब हो, गॉड्स विजडम फर म्यारेज एन्ड द होम भन्ने। अनि यसको मुख्य कुराहरू यसको नोट बनाएर तयार गरेको छु। अनि तपाईहरुलाई म दिनेछु यसको पीडीएफ। अनि यो पद पढेर सुरु गरौँ अनि प्रार्थना गरेर सुरु गरौँ। हितोपदेश 24 को 3। बुद्धिद्वारा घर बनाइन्छ अनि समझद्वारा यो स्थिर हुन्छ। अनि एक परिवारलाई धेरै धेरै स्वागत छ। अनि प्रभुको आशिष भएको हाम्रो परिवारहरुमा र अरू परिवारहरुमा पनि अनि परमेश्वरको योजना अनुसारको हामी पति पत्नीहरू हुन सकौं। अनि परमेश्वरको योजना अनुसारको घर निर्माण गर्न र स्थापित गर्न सकौं। अनि यो पद हितोपदेश 24 को 3 मा चाहिँ भनेको छ, बुद्धिद्वारा घर बनाइन्छ। घर भन्नाले एउटा भौतिक घरको कुरा गरिरहेको छैन, तर पति पत्नीको कुरा गर्दैछ यहाँ। बुद्धिद्वारा, त्यहाँ बुद्धि चाहिन्छ भनिरहेको छ। अनि समझद्वारा यो स्थिर हुन्छ। निर्माण गर्नु एउटा कुरा हो, अनि त्यो चाहिँ स्थिर र स्थापित हुनु चाहिँ अर्को कुरा हो। दुईटैको लागि चाहिँ बुद्धि र समझ चाहिन्छ। र यो बुद्धि र समझ चाहिँ कहाँबाट आउँछ त? यो बुद्धि चाहिँ परमेश्वरसँग छ। त्यसैले परमेश्वरको जुन बुद्धि छ घरको सम्बन्धमा, विवाहको सम्बन्धमा, त्यो बुद्धि चाहिँ हामीले जान्नु कतिको महत्त्वपूर्ण छ होला। परमेश्वरको बुद्धि यो घरको र विवाह सम्बन्धी जान्न चाहिँ महत्त्वपूर्ण छ भन्ने कुरा चाहिँ हामीले यसरी देख्न सक्छौं कि सबैजनालाई समेट्ने कुरा हो यो। चाहे विवाहित हुन् अविवाहित हुन्, उनीहरू चाहिँ एउटा घर परिवारमा आबद्ध हुन्छन्। अनि विवाहितहरूको अधिकांश जीवनलाई प्रत्यक्ष रूपमा यसले समेटेको हुन्छ, यो विषयले, विवाह र घर सम्बन्धी विषयले। अनि समाजको आधारभूत एकाइ पनि एउटा परिवार हो। एउटा पति पत्नी मिलेर बनेको एउटा घर चाहिँ समाजको सबभन्दा महत्त्वपूर्ण अथवा आधारभूत एकाइ हो। अनि त्यसैले विवाहले एउटा घरलाई असर पार्छ। एउटा पति पत्नीको सम्बन्धले उसको सम्पूर्ण घरलाई असर पार्छ। त्यसपछि मण्डलीलाई असर पार्छ। त्यसपछि राष्ट्रलाई पनि असर पार्छ। परिवार मिलेर नै राष्ट्र र समाज बनेको छ। त्यसैले यो ज्यादै महत्त्वपूर्ण विषय हो। अनि शैतानले चाहिँ हामीले बुझ्नुपर्छ कि यो जुन संरचना छ, परमेश्वरको योजना छ, यसको विरुद्धमा चाहिँ आक्रमण छ। अनि यो आक्रमण चाहिँ समाजबाट, सरकारबाट भन्दा पनि आक्रमण चाहिँ आत्मिक आक्रमण छ। शैतान चाहिँ हाम्रो प्राथमिक शत्रु हो। जसरी एफसी 6 को 12 मा लेखेको छ। छिट्टो हामी पल्टाएर त्यहाँ हेर्न राम्रो हुन्छ। एफसी 6 को 12 मा
किनकि हामी मासु र रगतको विरोधमा कुस्ती लड्दैनौँ, तर प्रधानहरूको विरोधमा, अधिकारीहरूको विरोधमा, यस संसारको अन्धकारका शासकहरूको विरोधमा, आकाशी स्थानहरूमा भएका आत्मिक दुष्टताको विरोधमा लड्दछौँ। त्यसैले पति पत्नी बीच विभाजन ल्याउन खोज्ने, त्यहाँ शत्रु छ, आत्मिक लडाईँ छ। र विवाहको बन्धनलाई नष्ट गर्न खोज्ने, त्यहाँ आत्मिक शत्रु छ। अर्कोतिर बुवा आमालाई आफ्नो छोरा छोरीको तालिम गर्नदेखि त्यो जिम्मेवारीलाई परित्याग गर्ने पनि त्यहाँ परीक्षा छ। अनि त्यो चाहिँ फेरि त्यो आत्मिक शत्रु शैतानबाट यस्तो आक्रमणहरू आउँछन्। अनि अर्कोतिर छोराछोरीहरूलाई चाहिँ आफ्नो बुवाआमाको अधिकारको विरोध गर्न अनि बुवाआमाको तालिमलाई विरोध गर्ने पनि उक्साउने चाहिँ त्यो आत्मिक शत्रु छ। त्यसैले यहाँ ठुलो आत्मिक लडाईँ छ विवाह घरको सवालमा। अनि यसमाथि विजय हुन सक्नको लागि चाहिँ हामीलाई परमेश्वरकै बुद्धि चाहिन्छ र परमेश्वरकै सामर्थ्य चाहिन्छ। त्यसैले हाम्रो अध्ययन चाहिँ मुख्य केमा केन्द्रित हुन्छ भने विवाह र घरमा केन्द्रित हुन्छ। हामी बुवा आमा हुने भन्ने विषयमा भन्दा पनि हामी पति पत्नी बाइबली रूपमा हुने विषयमा चाहिँ हाम्रो अध्ययनको केन्द्र हुनेछ। त्यसैले विषय चाहिँ यो हो, बुझ्नुभयो है? अनि म तपाईहरुलाई प्रश्न सोध्ने, केही कुरा भन्ने मौका पनि कुनै बेला पनि सोध्न सक्नुहुन्छ, तर बेला बेलामा मौका दिनेछु। अनि हामी चाहिँ सुरुबाट नै हेर्नेछौँ। त्यसैले उत्पत्तिको पुस्तकमा हामी पल्टौँ 1 अध्यायमा, जहाँ परमेश्वरले 6 दिनमा सबै थोक सृष्टि गर्नुभयो भन्ने कुरा पढ्छौँ। र विशेष गरी चाहिँ हामी चाहिँ अब मानव जातिको सृष्टिमा केन्द्रित हुनेछौँ, त्यो चाहिँ 6औं दिनमा। अनि उत्पत्ति 1 को 26 पदमा हामी पढ्नेछौँ। अनि परमेश्वरले भन्नुभयो, हामी मानिसलाई हाम्रै स्वरूपमा आफ्नै समानतामा बनाऊ र तिनीहरूले समुद्रका माछामाथि, आकाशका पक्षीहरूमाथि र घरेलु पशुमाथि, साथै सारा पृथ्वीमाथि र पृथ्वीमाथि घस्रने जन्तुमाथि अधिकार राखुन्। अनि परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो। उहाँले तिनलाई परमेश्वरको स्वरूपमा सृष्टि गर्नुभयो। उहाँले तिनीहरूलाई नर र नारी गरेर सृष्टि गर्नुभयो। यहाँसम्म पढौँ पहिला। यहाँ के देख्छौँ भने पुरुष र स्त्री दुवै उल्लेख छन् यहाँ, नर र नारी। अनि दुवैजना नै परमेश्वरको स्वरूपमा, आफ्नै स्वरूपमा परमेश्वरले उनीहरूलाई बनाउनु भएको कुरा चाहिँ यहाँ सिकाइएको छ। भनेपछि जति एउटा पुरुष परमेश्वरसितको आत्मिक सम्बन्धमा ऊ सक्षम छ, जति त्यो अभ्यास गर्न सक्छ, उति नै एउटा स्त्रीले पनि परमेश्वरसितको यो आत्मिक सम्बन्धलाई अभ्यास गर्न ऊ सक्षम छ। परमेश्वरले त्यो क्षमता दिनुभएको छ, उहाँको स्वरूपमा बनाएको। पुरुष मात्र होइन, स्त्री पनि उत्तिकै। त्यसैले पुरुष र स्त्रीको बीचमा परमेश्वरसितको आत्मिक सम्बन्धको सवालमा चाहिँ त्यहाँ सानो ठुलो छैन, प्रधानता भन्ने छैन, दुवै परमेश्वरको स्वरूप हो। अब अर्को कुरा पढौँ 28 पदमा। अनि परमेश्वरले तिनीहरूलाई आशिष दिनुभयो, नर र नारीलाई, र परमेश्वरले तिनीहरूलाई भन्नुभयो, फल्दै फुल्दै र बढ्दै जाओ अनि पृथ्वीलाई भरिदेऊ र त्यसलाई वशमा पार। अनि समुद्रका माछामाथि, आकाशका पक्षीमाथि र पृथ्वीमाथि चलफिर गर्ने हरेक जीवित प्राणीमाथि अधिकार राख। अब यहाँ चाहिँ हामी मानिस जातिको प्राकृतिक सम्बन्ध देख्दछौँ। अनि मानिस जातिसितको प्राकृतिक सम्बन्धको सवालमा पनि त्यहाँ सानो ठुलो
छैन भन्ने देख्छौँ, प्रधानता छैन। दुवैलाई यो आज्ञा दिनुभयो, नरलाई पनि नारीलाई पनि फल्दै फुल्दै जाओ भन्ने कुरामा र जीवित प्राणीमाथि अधिकार राख भन्ने कुरामा। त्यहाँ कुनै भिन्नता राख्नुभएको यहाँसम्म चाहिँ देख्दैन। हुन त पछि जब विवाह र घरभित्रको उनीहरूको भूमिकामा उनीहरूको आफ्नो अधिकार र अधीनताको भिन्नताहरू जब हामीले देख्छौँ, त्यहाँ चाहिँ हामीले केही भिन्नता देख्छौँ। तर यहाँसम्म चाहिँ हामीले परमेश्वरको स्वरूपमा नर र नारी बनाइएकोले चाहिँ आत्मिक सम्बन्धको सवालमा परमेश्वरसित र प्राकृतिक सम्बन्धको सवालमा मानिस जातिसित चाहिँ बराबर छन् भन्ने देख्छौँ। मानव जातिको सृष्टिको विषयमा हामीले हेऱ्यौँ यहाँ। अब दोस्रो कुरा हेर्नेछौँ, पहिलो मानिसको सृष्टिलाई हेरौँ। यो चाहिँ उत्पत्ति 2 को 4 देखि 16 को खण्ड हो। पहिला चाहिँ हामी उत्पत्ति 2 को 4 देखि 7 पद पढौँ। कुनै पनि प्रश्न छ भने सोध्न सक्नुहुन्छ बिचमा मलाई रोकेर। उत्पत्ति 2 को 4 देखि 7। जब आकाश र पृथ्वीको सृजना भयो, अर्थात् जुन दिन परमप्रभु परमेश्वरले पृथ्वी र आकाश बनाउनु भयो, तिनलाई बनाउनु भएको विवरण यही हो। अनि तबसम्म पृथ्वीमाथि मैदानमा कुनै बोट बिरुवा थिएन र मैदानको कुनै सागपात अझ उम्रेको थिएन, किनकि परमप्रभु परमेश्वरले पृथ्वीमाथि पानी वर्षाउनु भएको थिएन। अनि जमिन खनजोत गर्नलाई कुनै मानिस थिएन, तर पृथ्वीबाट कुहिरो उठ्यो र जमिनको सारा सतहलाई सिचिदियो। 7 पद। अनि परमप्रभु परमेश्वरले मानिसलाई जमिनको माटोबाट रच्नुभयो अनि तिनको नाकका प्वालहरूमा जीवनको सास फुकिदिनु भयो र मानिस जिउँदो प्राणी बने। उत्पत्ति 1 मा चाहिँ 6 दिनको सृष्टिलाई सरसर्ती समग्रमा बताएको छ भने अब उत्पत्ति 2 अध्यायमा त्यो 6औं दिनमा मानिसको सृष्टिलाई चाहिँ अब अझ नजिकबाट बयान गरिएको छ। कसरी परमेश्वरले सुरुमा चाहिँ पुरुषलाई सृष्टि गर्नुभएको रहेछ भन्ने कुराबाट चाहिँ यहाँ सुरु हुन्छ। अनि त्यसपछि स्त्रीलाई सृष्टि गर्नुभएको कुराको डिटेल चाहिँ 2 अध्यायमा छ। त्यसैले 1 र 2 अध्याय चाहिँ 6औं दिनमा के अरे 1 र 2 अध्यायमा 1 अध्यायमा चाहिँ 6वटै दिनको सृष्टिको बयान हो भने 2 अध्यायमा चाहिँ अब 6औं दिनमा मानिसको सृष्टिको अझ नजिकबाट डिटेल बयान छ। अब यहाँ हामी के देख्छौँ भने बगैँचाको देखरेख गर्नलाई सुरुमा परमेश्वरले पुरुषलाई मात्र जिम्मा दिनुभएको कुरा देख्छौँ। पुरुषलाई। त्यसपछि 2 को 16 र 17 मा जुन निषेध आज्ञा छ, असल र खराबको ज्ञानको रुखको फल नखानु भन्ने, त्यहाँ पनि पढौँ। अनि परमप्रभु परमेश्वरले मानिसलाई यसो भन्दै आज्ञा गर्नुभयो, बगैँचाको हरेक रुखबाट तिमीले स्वतन्त्रतापूर्वक खान सक्छौ, तर असल र खराबको ज्ञानको रुखबाट तिमीले नखानु, किनकि जुन दिन तिमीले त्यसबाट खान्छौ त्यही दिन तिमी निश्चय मर्नेछौ। अनि त्योभन्दा अगाडि 15 पदमा चाहिँ अनि परमप्रभु परमेश्वरले मानिसलाई लिनुभयो भनेपछि पुरुष एकजना आदमलाई लिनुभयो र तिनलाई अदनको बगैँचामा त्यसलाई खनजोत गर्न र त्यसको देखरेख गर्नका निम्ति राख्नुभयो। त्यसैले देखरेख गर्ने जिम्मा दिँदाखेरि पनि पुरुष मात्र थियो। त्यसपछि त्यो निषेध आज्ञा जुन फलबाट खानुहुन्न भन्ने आज्ञा दिँदाखेरि पनि पुरुष मात्र थियो। स्त्री सृष्टि गरिनु अगाडि नै हो। अनि त्यसको आधारमा हामी के देख्छौँ भने पछि जब विवाह हुन्छ, विवाहमा चाहिँ नेतृत्वको अथवा अगुवाई गर्ने भूमिका चाहिँ पुरुषको हो भन्ने कुरा चाहिँ को लागि चाहिँ यो आधारशिला बनिरहेको छ। एकचोटि पहिलो तिमोथीमा पल्टाउनुहोस् त मसँग। पहिलो तिमोथी 2 अध्यायको 12 र 13 पदहरू। पहिलो तिमोथी 2 को 12 र 13। पाउल प्रेरितले
पुरुष र स्त्रीको अधिकारको स्थान र अधीनताको स्थानको बारेमा चाहिँ यहाँ चर्चा गर्छन् मण्डलीमा। पहिलो तिमोथी 2 को 12 मा म पढ्छु अब। तर म स्त्रीलाई शिक्षा दिने अनुमति दिन्न, न त पुरुषमाथि अधिकार जमाउने अनुमति नै दिन्छु, तर ऊ चुपचाप रहोस्। किन? 13 पद, किनकि आदम पहिले बनाइए, त्यसपछि हव्वा। सृष्टिको क्रममा आधारित छ यो विवाहमा नेतृत्वको भूमिका चाहिँ कसले खेल्ने भन्ने कुरा चाहिँ यो चाहिँ सांस्कृतिक एउटा संस्कृतिबाट उब्जिएको कुरा नभएर मानिसले सोचेर आएको कुरा नभएर यो चाहिँ सृष्टिको क्रममा को पहिला सृष्टि गरियो, परमेश्वरले पहिले त्यसरी सोचेर गर्नुभएको हामी देख्दैछौँ। त्यसैले पहिलो मानिसको सृष्टिलाई हेरौँ। अब हामी मानिसको पत्नीको सृष्टिलाई पनि हेरौँ। उत्पत्ति 2 को 18 देखि 25 हालसम्म। यहाँसम्म कुनै प्रश्न छ भने सोध्न सक्नुहुन्छ, नत्र भने उत्पत्ति 2 को 18 बाट हामी हेर्नेछौँ। मानिसको पत्नीको सृष्टिको बारेमा यसरी सुरु हुन्छ 18 पद। अनि परमप्रभु परमेश्वरले भन्नुभयो, आदम एक्लो रहनु असल होइन। उत्पत्ति 2 को 18 मा पढ्दैछौँ। अनि परमप्रभु परमेश्वरले भन्नुभयो, आदम एक्लो रहनु असल होइन, तिनका निम्ति म तिनीसँग मेल खाने एउटा सहयोगी बनाउने छु। अब मानिस एक्लो रहनु असल होइन भनेर चाहिँ यहाँ परमेश्वर स्वयंले भन्नुभयो। अनि तपाईलाई त्यो पद थाहा छ कसैलाई? कि जहाँ यसरी लेखेको छ, यो पद कहाँ छ तपाईले भन्नुस् त मलाई। जसले पत्नी पाउँछ उसले असल कुरा पाउँछ र परमप्रभुबाट कृपा पाउँछ। कहाँ लेखेको छ यो? कसैले भन्न सक्नुहुन्छ? जसले पत्नी पाउँछ उसले असल कुरा पाउँछ। हजुर, हितोपदेश 18 को 22। धन्यवाद। त्यसैले मानिस एक्लो रहनु चाहिँ असल होइन, तर प्रभुबाट पत्नी पाउनु चाहिँ असल कुरा हो। यो जोडिएको देख्नुभयो उत्पत्तिसँग हितोपदेशको पद। अनि अर्को कुरा अब उत्पत्ति 2 को 18 मा हेर्नुहोस् त। तिनका निम्ति म तिनीसँग मेल खाने एउटा सहयोगी बनाउने छु। यसलाई विचार गर्नुहोस्। मानिसका निम्ति तिनीसँग मेल खाने एउटा सहयोगी भनिएको छ मानिसको पत्नी चाहिँ। अब पत्नीहरूको लागि चाहिँ एउटा वैवाहिक सम्बन्धभित्र एउटा स्त्री चाहिँ जब विवाह हुन्छ र ऊ चाहिँ एउटा वैवाहिक सम्बन्धभित्र ऊ चाहिँ अब प्रवेश गर्छ, त्यस वैवाहिक सम्बन्धमा चाहिँ एउटा पत्नीको निम्ति परमेश्वरको सबैभन्दा उच्च बोलावट के रहेछ त? यो पद अनुसार कुनै दिदीबहिनीले बताइदिनुहुन्छ कि? अलि ठुलो स्वरले, यहाँ सुनिँदैन। आवाज त मैले केही न केही परबाट बोल्दै हुनुहुन्छ जस्तो। मैले बुझिनँ, तर अब ठिक जवाफ चाहिँ के हो भने एउटा वैवाहिक सम्बन्धमा प्रवेश गरेको एउटा स्त्री, एउटा पत्नीको निम्ति चाहिँ परमेश्वरको सबैभन्दा उच्च बोलावट ओके सहयोगी भन्नुभयो। त्यो चाहिँ आधा जवाफ हो।
यसको पुरा जवाफ चाहिँ के हो भने पतिसँग मेल खाने एउटा सहयोगी हुनु, मेल खाने सहयोगी, त्यसरी भनेको छ यहाँ। धन्यवाद त्यो प्रयासको लागि। त्यसैले पतिका निम्ति मेल खाने सहयोग हुनु भनेको चाहिँ के हो त? यहाँ दुईटा कुरा छ। पहिलो चाहिँ के हो भने पतिको सहयोगी हुनु अवश्य नै। भनेपछि परमेश्वरले आफ्नो पतिलाई जुन जिम्मेवारी दिनुभएको छ, जस्तो आदमलाई बगैँचाको देखरेख गर्ने जिम्मेवारी दिनुभएको थियो, साथै त्यो नखानु भन्ने आज्ञा पनि जिम्मेवारी दिनुभएको थियो। अब त्यो पुरा गर्नलाई सहयोगी हुनु हो। त्यो जिम्मेवारी पुरा गर्नलाई श्रीमानले पुरा गर्न सकोस् भन्ने हेतुले सहयोगी हुनु हो। नम्बर 2 चाहिँ पतिको निम्ति सहयोगी मात्र होइन, मेल खाने अर्थात् उपयुक्त सहयोगी हुनु हो। एउटा उचित सहयोगी, एउटा यथोचित ठ्याक्कै मिल्ने सहयोगी हुने हो। परमेश्वरले पतिलाई जुन जिम्मेवारी दिनुभएको छ त्यो पुरा गर्न सकोस् भन्ने हेतुले चाहिँ पतिको एउटा परिपूरक बनिदिनु। परिपूरक भनेको चाहिँ यदि त्यो पत्नी छैन भने ऊ पुरा हुँदैन। मानिसलाई एक्लो रहन असल हुँदैन, हैन? तर यहाँ पत्नीलाई यहाँ थपिएकोले अब परिपूरक हुन्छ। त्यहाँ जे अभाव थियो अब त्यहाँ पुरा गर्ने त्यो व्यक्ति आएको छ, परिपूरक बनिदिनु। अनि यसको माने चाहिँ पतिबाट आफ्नो बेग्लै मार्ग अपनाएर काम गर्नु भनेको होइन, बरु पतिलाई साथ दिन आउनु र दुवैजना मिलेर एउटा सिङ्गो एकाइ भएर सेवा गर्नु भनेको हो। मेल खाने सहयोगी हुनु। अब पहिलो मानिसलाई चाहिँ एउटा पति दिनुभन्दा अगाडि र बनाइदिनुभन्दा अगाडि चाहिँ पहिलो मानिसलाई चाहिँ आफूलाई एउटा त्यस्तो मेल खाने सहयोगीको खाँचो छ, एउटा पत्नीको खाँचो छ भन्ने कुराको महसुस गराउनु भयो परमेश्वरले। त्यो चाहिँ 2 अध्यायको 19 र 20 मा पढ्छौँ। 19 र 20 मा अनि परमप्रभु परमेश्वरले मैदानको हरेक पशु र आकाशको हरेक पंक्षीलाई भुइँबाट रच्नुभयो। अनि आदमले तिनीहरूको के नाम राख्दा रहेछन् सो हेर्न तिनीहरूलाई तिनी कहाँ ल्याउनु भयो। अनि आदमले हरेक जीवित प्राणीलाई जे नाम दिए त्यसको त्यही नाम रह्यो। अनि आदमले सबै घरेलु पशुहरूको, आकाशका पंक्षीको र वनका सबै पशुहरूको नाम राखे। तर आदमका निम्ति तिनीसँग मेल खाने सहयोगी पाइएन। यसरी उसलाई महसुस गराउनु भयो त्यो पशुहरूको नाम राख्ने क्रममा। यसले अवलोकन गर्दाखेरि कि मलाई चाहिँ एउटा सहयोगी चाहिँ छैन रहेछ, जस्तो कि यहाँ चाहिँ सबैको जोडी छ, मेरो चाहिँ छैन रहेछ भन्ने कुरा महसुस गराउनु भयो। अनि उसँग मेल खाने कोही पनि थिएन त्यहाँ। त्यसपछि चाहिँ उसको खाँचो महसुस गराएपछि उसको निम्ति एउटा पत्नी बनाउनु भयो। अब 21 र 22 पद पढ्नेछौँ। अनि परमप्रभु परमेश्वरले आदमलाई गहिरो निन्द्रामा पार्नुभयो र तिनी सुते। अनि उहाँले तिनका करङहरूमध्ये एउटा निकाल्नुभयो र त्यसको ठाउँमा मासु भरिदिनु भयो। अनि परमप्रभु परमेश्वरले जुन चाहिँ करङलाई आदमबाट निकाल्नु भएको थियो त्यसलाई एउटा स्त्री बनाउनु भयो र उसलाई आदम कहाँ ल्याउनु भयो। त्यसैले यहाँ देख्छौँ कि पहिलो स्त्री त अक्षरश रूपमा नै पुरुषकै अङ्ग थिए। पुरुषकै अङ्ग, त्यो अङ्ग बिना ऊ अपुरो हुन्थ्यो। तपाईको एउटा हात छैन भने तपाईँ अपुरो हुन्छ, अधुरो हुन्छ। तपाईको एउटा करङ छैन भने पनि तपाईँ अधुरो हुन्छ। अनि आदम
को परिपूरक चाहिँ हुनलाई चाहिँ हवा चाहिँ उस आदमकै अङ्ग थियो, अक्षरश नै एउटै शरीरको थियो। अनि त्यसैले आदमले के घोषणा गर्छन् 2:23 अनि आदमले भने यो त मेरा हाडहरूको हाड र मेरो मासुको मासु हो, ऊ नारी भनिनेछ किनभने ऊ नरबाट निकालिएकी हो। आदमले चाहिँ यो तुरुन्त बुझ्छ। अब हामीले अहिलेसम्म के हेऱ्यौँ भने सुरुमा मानव जातिको सृष्टि, त्यसपछि पहिलो मानिसको सृष्टि, त्यसपछि मानिसको पत्नीको सृष्टिसम्म हेरौँ। अब चाहिँ यो वैवाहिक सम्बन्धको सृष्टिलाई हेर्नेछौँ। विवाहको सुरुवात अथवा वैवाहिक सम्बन्धको सृष्टि 2:22 हामी यसरी फेरि पढ्छौँ। अनि परमप्रभु परमेश्वरले जुन चाहिँ करङलाई आदमबाट निकाल्नु भएको थियो त्यसलाई एउटी स्त्री बनाउनु भयो र उसलाई आदमका ल्याउनु भयो। त्यो 3टा लास्ट शब्दहरू, उसलाई आदमका ल्याउनु भयो भनेपछि परमप्रभु परमेश्वरले नै स्त्रीलाई मानिसका उसकी पत्नी हुनलाई ल्याउनुहुन्छ। यहाँ विवाहको सुरुवात गर्नुहुने चाहिँ परमेश्वर आफै हुनुहुन्छ भन्ने देख्छौँ। त्यसपछि 2:24 हेर्नुहोस्, त्यो विवाहलाई पक्का गराउनुहुन्छ। 2:24 चाहिँ यहाँ परमेश्वर बोल्दै हुनुहुन्छ, यसै कारण मानिसले आफ्ना बाबुलाई र आफ्नी आमालाई छोड्नेछ र आफ्नी पत्नीसँग टाँसिनेछ र तिनीहरू एउटै शरीर हुनेछन्। यो चाहिँ के यो लेख्ने मूसाले भनेको कि आदमले भनेको कि परमेश्वरले भन्नुभएको? एकचोटि मत्ती 19 पल्टाउनुहोस् त। मत्ती 19 प्रभु येशूले यही घटनालाई उहाँले उद्धरण गर्नुभएको छ। मत्ती 19 अध्यायमा मत्ती 19 4 हामी पढ्छौँ। अनि उहाँले जवाब दिएर तिनीहरूलाई भन्नुभयो, के तिमीहरूले पढेका छैनौ? सुरुमा जसले तिनीहरूलाई सृष्टि गर्नुभयो उहाँले तिनीहरूलाई नर र नारी बनाउनु भयो र भन्नुभयो, परमेश्वरले भन्नुभयो र यहाँ है, र भन्नुभयो यही कारणले गर्दा मानिसले बाबु र आमालाई छोड्नेछ र आफ्नी स्वास्नीसँग मिलिरहनेछ अनि ती दुई एउटै शरीर हुनेछन्। कसले भन्नुभयो रे? परमेश्वरले भन्नुभएको रे। जसले सृष्टि गर्नुभयो उहाँले नै भन्नुभएको रहेछ। यो उत्पत्ति 2:24 शब्दहरू मूसाले यसो लेखेको होइन, यो थपेको होइन। त्यसैले यहाँ के देख्छौँ भने 2:22 चाहिँ सृष्टिकर्ताले पत्नीलाई अथवा स्त्रीलाई पत्नी हुन पुरुषका ल्याउनुहुन्छ। 23 पुरुषले पत्नीलाई यो मेरो पत्नी हो भनेर स्वीकार गर्छन्। त्यसपछि 24 चाहिँ परमप्रभु परमेश्वरले चाहिँ उनीहरू अब एउटै शरीर हुन् भनेर चाहिँ घोषणा गर्नुहुन्छ। यो पहिलो विवाहको मुख्य 3टा भाग यहाँ देख्छौँ। त्यसैले के सिक्छ यहाँबाट? विवाह चाहिँ परमेश्वरले नै बनाउनु भएकोले विवाहको परिभाषा मान्छेले बनाउने होइन, परमेश्वरले बनाउनुहुन्छ। विवाह भनेको के हो? परमेश्वरले परिभाषित गर्नुहुन्छ। विवाहको सम्बन्धी सबै निर्देशनहरू अब मान्छेबाट होइन, परमेश्वरबाट आउनुपर्छ, किनभने उहाँले विवाह बनाउनु भएको। अनि त्यसैले विवाह कसरी विकास गर्ने त्यो पनि परमेश्वरले नै हामीलाई निर्देशन दिनुपर्छ। अनि एक दिन यो खारेज हुने भन्ने कुरा पनि परमेश्वरको हातमा छ। खारेज भन्दाखेरि मृत्युले चाहिँ विवाहलाई अन्त गर्छ। रोमी 7 अध्यायबाट हामीलाई त्यो थाहा छ। त्यो बन्धन जबसम्म हामी विवाहित हुन्छौँ तबसम्म हामी चाहिँ त्यो व्यवस्था अन्तर्गत छौँ, त्यो विवाहित छौँ भनेर। तर मृत्युले चाहिँ अलग गर्छ हामीलाई। त्यसैले त्यो अधिकार पनि परमेश्वरको छ।
मान्छेलाई चाहिँ अरू यसलाई जथाभावी खारेज गर्ने परिभाषित गर्ने त्यो अधिकारै छैन। अब यहाँ 2 अध्यायको 24 पदमा चाहिँ असल विवाहका आधारभूत सिद्धान्तहरू 3वटा हामी देख्छौँ। 2 अध्यायको 24 पदमा हेर्नुहोस् त। यसै कारण मानिसले आफ्ना बाबुलाई र आफ्नी आमालाई छोड्नेछ र आफ्नी पत्नीसँग टाँसिनेछ र तिनीहरू एउटै शरीर हुनेछन्। यहाँ 3वटा आधारभूत सिद्धान्तहरू विवाहको, असल विवाहको। नम्बर 1 चाहिँ पहिलो चाहिँ के होला? कसैले भनिदिनुहोस् त, पहिलो सिद्धान्त के होला यहाँ? जो कोहीले भन्नुभयो हुन्छ। कसले? राम्रोसँग हेर्नुहोस् त, त्यो पदमा राम्रोसँग हेर्नुहोस्। कसले छोड्ने? हजुर फेरि भनिदिनुहोस् त कृपया। अब ठिक जवाफ आयो। पतिले, यहाँ मानिसले भनेको छ है, पुरुषको कुरा छ। पतिले आफ्ना बाबु र आफ्नी आमालाई छोड्नेछ भनेपछि पतिको जिम्मेवारी देख्छौँ यहाँ। परमेश्वरले चाहिँ पतिको जिम्मेवारी यहाँ बताउनुहुन्छ। नम्बर 2 चाहिँ के छ सिद्धान्त? अर्को फेरि भनिदिनुहोस् त कसैले। हजुर, अब को हो त यो पत्नीसँग टाँसिने? अब त्यसको जवाफ त अवश्य नै त्यही फेरि पतिको कुरा गरिरहेछ। देख्नुभयो 2 चोटि चाहिँ पतिको जिम्मेवारी बताइरहनु भएको छ। आफ्नो बुवा आमालाई छोड्ने, नम्बर 2 आफ्नी पत्नीसँग टाँसिने। अनि त्यसपछि नम्बर 3 मा चाहिँ त्यहाँ छ र तिनीहरू भनेपछि यहाँ 2 जनाको जिम्मेवारी उल्लेख छ। पति पनि पत्नीको पनि। तिनीहरू एउटै शरीर हुनेछन्। अब यहाँ के देख्छौँ भने यो 3वटा बुँदा हेर्दाखेरि चाहिँ विवाहमा चाहिँ यहाँ एउटै शरीरको एकता विकास गर्नु परेको छ। विवाह भनेको त्यही नै हो। पति पत्नी एउटै शरीरको एकता, 2 व्यक्ति तर एउटै व्यक्ति जस्तो हुनलाई विकास हुनु परेको छ विवाहमा। अनि त्यसमा अगुवाई गर्ने चाहिँ 2 पटक जिम्मेवारी पाएको, वास्तवमा 3 चोटि जिम्मेवारी पाएको चाहिँ पति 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 हो। अगुवाई गर्ने काम, यो एउटै शरीरको एकता विकास गर्ने जिम्मेवारीमा अगुवाई गर्ने काम चाहिँ पतिले गर्नुपर्छ र पत्नीको पनि जिम्मेवारी आउँछ। त्यो चाहिँ तेस्रो बुँदामा दुवैले सँगै मिलेर, तिनीहरू भनेछ मिलेर यो एउटै शरीरको एकतालाई विकास गर्न र साथै कायम राख्न पनि लागि पर्नुपर्छ 2 जना। अब हामी यहाँ वैवाहिक सम्बन्धको सृष्टि अन्तर्गत यहाँ असल विवाहका आधारभूत सिद्धान्तहरू हेऱ्यौँ। अनि त्यसपछि 2 अध्यायको 25 पदमा चाहिँ यो एउटै शरीरको एकताको एउटा उदाहरण देख्छौँ, एउटा सिद्ध उदाहरण देख्छौँ। यो चाहिँ 2 अध्यायको 25 पदमा छ। अनि ती 2 नाङ्गा थिए, आदम र तिनकी पत्नी, तर लजाउँदैन थिए। प्रश्न उठ्छ, कसरी यी 2 जना सुरुमा उनीहरू एकअर्कासित यति खुल्ला हुन सकेको र नलजाएको? कारण के हो भने उनीहरूले पाप गरेका थिएनन्। उनीहरूको जीवनमा पाप सुरु भएको थिएन। अनि पापको प्रवेश अगाडि उनीहरूको एकै शरीरको, एउटै शरीरको एकता चाहिँ एकदम सिद्ध थियो केही समयको लागि। यिनै कुराहरू हामीले चाहिँ यहाँ बाइबलबाट देख्छौँ। अनि 1 अध्यायको अब 28 पदमा फर्केर जाउँ त, जहाँ चाहिँ समग्रमा 6 दिनको सृष्टि र पुरुष र स्त्रीको सृष्टिलाई समग्रमा हेरिएको पद चाहिँ 1 अध्यायको 28 पदमा हेर्नुहोस् त। अनि परमेश्वरले तिनीहरूलाई आशिष दिनुभयो र परमेश्वरले तिनीहरूलाई भन्नुभयो, फल्दै फुल्दै र बढ्दै जाऊ
अनि पृथ्वीलाई भरिदेऊ र त्यसलाई बसमा पार। अब यहाँ चाहिँ फल्दै फुल्दै बढ्दै जाऊ भन्ने कुरा, यहाँ चाहिँ यो एउटै शरीरको एकताको विकासको कुरा त हामीले गऱ्यौँ। अब यहाँ चाहिँ एउटा परिवार हुर्काउने काम पनि उल्लेख छ, अर्थात् एउटा घर निर्माण गर्ने, एउटा घरको विकास गर्ने आज्ञा दिएको छ। कसलाई दिएको छ भने दुईटैलाई। अनि यो चाहिँ आशिषको रूपमा दिएको छ। के अरे 28 पदको सुरुमा परमेश्वर तिनीहरूलाई आशिष दिनुभयो, यो चाहिँ आशिषको रूपमा उल्लेख छ। अनि उनीहरूले के गर्नु पर्थ्यो रहेछ? एउटा घर विकास गर्नुपर्ने रहेछ। कसको निम्ति भने परमेश्वरको निम्ति। किन यो आज्ञा त उहाँले दिइरहनु भएको छ, त्यसैले उहाँको निम्ति होइन, उहाँको निम्ति एउटा घर विकास गर्ने आज्ञा। अनि त्यसपछि अन्तिममा एउटा पद उत्पत्ति 1:31 यो छैठौँ दिनको लास्टमा आइपुगेसम्म भयो। सबै थोक सृष्टि भइसक्यो, पुरुष पनि सृष्टि भइसक्यो, स्त्री पनि सृष्टि भइसक्यो, विवाह पनि भइसक्यो, पक्का गरिसक्नुभयो। अब चाहिँ 31 पदमा आएर अनि परमेश्वरले आफूले बनाउनु भएको हरेक चिज देख्नुभयो, अनि हेर त्यो अति असल थियो। अब मेल खाने सहयोगी नहुँदाखेरि चाहिँ र वैवाहिक सम्बन्ध त्यो पुरा हुनु अगाडिसम्म चाहिँ त्यहाँ केही कुरा असल थिएन भन्नुभयो परमप्रभुले 2:18 आदम एक्लो रहनु असल होइन भन्नुभयो। तर अब यहाँ सबै भइसक्यो। अब मेल खाने सहयोगी पनि बनाइसक्नुभयो, अनि सहयोगीलाई पतिका ल्याइसक्नुभयो, उसले स्वीकार गरिसक्यो, अनि परमप्रभुले चाहिँ उनीहरूको विवाह पक्का गरिसक्नुभयो। एउटै शरीर हुनेछन् भन्दै। अनि त्यो सबै सम्पन्न भएपछि चाहिँ उहाँले यो हेर्नुभयो, यो विवाह, यो भर्खर भएको विवाहलाई पनि हेर्नुभयो, अनि पतिले पत्नीलाई स्वीकार गरेको हेर्नुभयो, अनि उनीहरू एउटै शरीर हुनेछन् भन्नुभयो। अनि यो सब कुरा हेरेर के भन्नुभयो भने यो अति असल थियो भनेर भनेको छ। त्यो अति असल थियो, धेरै असल। त्यसैले पति र पत्नी बीचको एउटै शरीरको वैवाहिक सम्बन्धलाई समेत हेरेर अति असल, धेरै असल भन्नुभएको छ। त्यसैले यहाँ चाहिँ हामीले हेरेका कुराहरूलाई चाहिँ अन्तमा चाहिँ यो 10वटा बुँदामा हामीले सारांशमा हेर्नेछौँ। यो सत्यताहरू जसलाई मनन गरिन आवश्यक छ, त्यो के भने बाइबलको सुरुमै हामीले विवाह र घर सम्बन्धी हामीले निम्न सिद्धान्तहरू चाहिँ भेट्टाउँछौँ। नम्बर 1 मा प्रभुसितको आत्मिक सम्बन्धको सवालमा पुरुषहरू र स्त्रीहरूको बीचमा कुनै प्रधानता वा अप्रधानता, ठुलो वा सानो भन्ने छैन। कुनै अलि बढी श्रेष्ठ, कुनै चाहिँ अलि कम श्रेष्ठ, त्यो छैन। जतिवटा पुरुष परमेश्वरसित आत्मिक सम्बन्ध अभ्यास गर्न सक्छ, उति नै एउटा स्त्रीले पनि परमेश्वरसित आफ्नो आत्मिक सम्बन्ध अभ्यास गर्न सक्छ, परमेश्वरको स्वरूपमा दुवैजना बनिएकाले। नम्बर 2 मानव जातिसितको प्राकृतिक सम्बन्धको सवालमा, यो चाहिँ अब आत्मिक सम्बन्ध होइन तर प्राकृतिक सम्बन्ध, मानव जातिसितको प्राकृतिक सम्बन्धको सवालमा पनि पुरुषहरू र स्त्रीहरूको बीचमा कुनै प्रधानता अथवा अप्रधानता पनि छैन। त्यो पनि हामीले हेऱ्यौँ। किनभने दुवैलाई नै आज्ञा दिनुभएको थियो, फल्दै फुल्दै जाऊ। दुवैलाई नै आज्ञा दिनुभएको थियो कि पृथ्वीलाई वशमा पार। त्यो चाहिँ यो खालि नर र नारीको सवालमा, यहाँ चाहिँ विवाह र घरको सवालमा चाहिँ अब नेतृत्व र अधीनता भन्ने यहाँ पछि उल्लेख गर्नुहुन्छ उहाँले। त्यो चाहिँ हाम्रो 3 नम्बर बुँदा हो कि विवाह र परिवारभित्र, घरभित्रबाट कि नेतृत्वको भूमिका, अगुवाई गर्ने काम चाहिँ पतिले गर्नुपर्छ भन्ने कुरा हामीले चाहिँ अध्ययन गर्यौँ। अनि नम्बर 4 चाहिँ पत्नीले आफ्नो पतिका निम्ति एक
मेल खाने सहयोगीको भूमिका खेल्नुपर्छ। नम्बर 4 मा थियो। नम्बर 5 मा हामीले हेर्यौँ कि पतिलाई आफ्नो पत्नी उसलाई तिनीसँग मेल खाने सहयोगीको रूपमा आवश्यक छ। एउटा पतिलाई एउटा मेल खाने सहयोगीको रूपमा एउटा पत्नीको आवश्यकता छ। परमेश्वरको विचारहरू योजना यस्तो छ। नम्बर 6 मा पत्नी उसका पतिका लागि प्रभुबाट एक असल वरदान हुन्। यो बुधाहरू सबै पाउनुहुन्छ तपाईहरुले, पिर नगर्नु होला। यो पुरै नोट्स पाउनुहुन्छ। अहिले सुन्नुस् अनि बरु प्रश्नहरू केही छ भने सोध्नलाई यहाँ रेडी हुनु भइरहन्छ अनि मैले सके भने सहयोग गर्छु म। अनि नम्बर 6 मा चाहिँ मैले भन्दै थिएँ पत्नी चाहिँ उसका पतिका लागि प्रभुबाट एक असल वरदान हुन्। अनि त्यो चाहिँ हामीले अध्ययनमा हेर्यौँ। हितोपदेश 18 को 22 मा मात्र होइन, उत्पत्ति 2 को 18 देखि 22 मा पनि। अनि त्यसपछि 7 नम्बरमा चाहिँ परमप्रभु हाम्रो परमेश्वरले प्रथम विवाहलाई एक असल विवाहका आधारभूत सिद्धान्तहरू परमेश्वरले प्रथम विवाहलाई स्थापना गर्नुभयो र साथै एक असल विवाहका आधारभूत सिद्धान्तहरू पनि स्थापना गर्नुभयो। त्यो अघि भर्खर हामीले 2 अध्यायको 22 देखि 24 मा हेर्यौँ। नम्बर 8 मा विवाहभित्र चाहिँ एउटै शरीरको एकता विकास गर्नुपर्छ र त्यो विकास गर्ने काममा चाहिँ कसले नेतृत्व गर्नुपर्छ? पतिले नेतृत्व गर्नुपर्छ। 9 नम्बरमा विवाहको एउटै शरीरको एकतालाई विकास गर्न र कायम राख्न चाहिँ दुवै पति र पत्नी मिलेर काम गर्नुपर्छ। त्यो पनि हामीले 2 को 24 मा देख्छौँ। र अन्तिम बुदा चाहिँ के भने पति र पत्नीले प्रभुका निम्ति एउटा घरको विकास गर्नुपर्छ। त्यो चाहिँ उत्पत्ति 1 को 28 मा अघि हामीले हेर्दै थियौँ। दुईटैलाई आशिष दिनुभएको कुरा हो। फल्दै फुल्दै बढ्दै जाऊ, घरको परिवारको विकास गर्न। अनि त्यसैले यो हप्ता चाहिँ तपाईँहरूलाई एउटा सानो होमवर्क छ। 2टा पद कण्ठ गर्नलाई। एउटा चाहिँ हितोपदेश 24 को 3, हितोपदेश 24 को 3 र अर्को चाहिँ उत्पत्ति 1 को 27, उत्पत्ति 1 को 27। अब तपाईहरुको कुनै प्रश्न छ भने कृपया सोध्न सक्नुहुन्छ अथवा कुनै कुरा बाँड्न चाहनुहुन्छ, यसमा थप्न चाहनुहुन्छ, अरूलाई आशिष हुने भने चाहिँ सक्नुहुन्छ। अनि यो चाहिँ म PDF यहाँ राख्न थालिहाल्छु तपाईहरुको लागि। कुनै छ? हजुर सक्यो। जाँदा हुन्छ फेरि। यो PDF एकैछिन कहाँ राखेँ मैले? हजुर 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 बसमा पार। ए ल हस्, म प्रयास गर्छु। अनि यो गर्दै गर्दा यो PDF पनि यहाँ राख्दैछु मैले। ओके, यसमा हामीले समय त बिताएनौँ, तर यो बसमा पार यो राम्रो प्रश्न हो। केलाई बसमा पार भनेछ भने पृथ्वीलाई भनेपछि यो वासस्थानको रूपमा परमेश्वरले यस पृथ्वीलाई मानिसलाई दिनुभयो। अनि यो पृथ्वीमा भएको सबै थोकहरू, यसमा भएका भौतिक पदार्थहरूदेखि लिएर जे जस्ता सम्पत्तिहरू छन् यस पृथ्वीमा, यसमा पशु प्राणीहरू छन्, अनि यहाँ समुद्रका माछा, आकाशका पंक्षी विभिन्न छन्, अनि यसमा खनिज पदार्थहरू छन्, यहाँ धातुहरू छन्। त्यसबाहेक यो भौतिक संसारको विभिन्न नियमहरू छन्, भौतिक शास्त्रका नियमहरू छन्, रसायन शास्त्रका नियमहरू छन्, अनि
वायुमण्डल छ, प्रकाश छ, यी सबको नियमहरू छन्। अनि वनस्पतिहरू छन्, त्यसमा अनेक खालको रसायन तत्त्वहरू छन्। यी सबलाई चाहिँ वशमा पारेको मतलब यसलाई पहिला बुझ्नु पर्यो, अध्ययन गर्नु पर्यो, अनि त्यसपछि त्यसलाई कसरी राम्रो प्रयोग गर्न सकिन्छ मानव जातिको लागि भनेर बुझ्नु पर्यो। जस्तै कि जति पनि औषधि, यो चाहिँ अब पाप आएपछि चाहिँ रोग बिमारहरू आए, अनि रोग बिमारहरूलाई औषधिको रूपमा खोजी गर्न थाल्यो मानिसले। अनि विभिन्न अध्ययनहरू गरेर परमेश्वरकै सृष्टिबाट औषधिहरू बनाइएको छन्। अनि यो पनि यो पृथ्वीमाथि अधिकार गरेको, यसलाई वशमा पारेको कुरा भन्न सकिन्छ। तर पाप नहुँदा पनि मानिसले यस पृथ्वीलाई चाहिँ वशमा पार्न सक्थ्यो। यो पशु पंक्षीहरू, जस्तो कि अहिले हामीले बाख्राहरू पाल्छौँ, त्यो अधिकार प्रभुले दिनुभएको छ वशमा पार्नु अथवा आफ्नो नियन्त्रणमा। त्यसलाई असल प्रयोगको लागि, मानिसको लागि त्यसको धेरै प्रयोगहरू छन्। जसरी चाहिँ त्यो मैले धेरै बयान गरिरहनु पर्दैन। एउटा भेडा पाल्यो भने त्यसको ऊनबाट कति फाइदा हुन्छ हाम्रो लागि। वुलन लुगाहरू, स्वेटरहरू, कोटहरू, गलबन्दी, टोपी, होइन, त्यसबाट दुध पनि आउँछ, त्यसको मासु पनि हुन्छ। पछि पाप जल प्रलयपछि त मासु खानु पनि दिनुभयो। तर त्योभन्दा अझ अगाडि पनि चाहिँ अझ कुरा गर्ने हो भने कति नियमहरू मानिसले आविष्कार गरे। अनि प्राय वैज्ञानिक नियमहरू आविष्कार गर्ने अथवा पत्ता लगाउनेहरू चाहिँ विश्वासीहरू थिए सुरुमा। न्युटनहरू जस्तो, आइजक न्युटनको नाम प्रख्यात छ। 300-400 वर्ष अगाडि इङ्ल्यान्डको एकजना वैज्ञानिक थिए आइजक न्युटन। अनि बाइबल विश्वासी थिए। अनि उनले चाहिँ प्रकाशको बारेमा, गतिको बारेमा, अनि कति विषयबारे चाहिँ उसले अध्ययन गरेर नियमहरू पत्ता लाए। अनि त्यो नियमहरू पत्ता लागेकोले चाहिँ विभिन्न मान्छेलाई उपयोग हुने खालको प्रविधिहरू चाहिँ विकास भयो। यातायात गर्नलाई, यातायातको लागि होस् अथवा मानिसको जनजीवनको लागि चाहिँ सुविधा हुने कुराहरू। त्यसैले ती कुराहरू चाहिँ पर्छन्। यी चाहिँ थोरै उदाहरणहरू हुन् पृथ्वीलाई वशमा पार भनेर चाहिँ भन्नुको मतलब चाहिँ। जस्तो कि अब खेती किसानको कुरा गरौँ न। खेती किसानको नियमहरू कसरी गर्यो भने चाहिँ राम्रो हुन्छ भनेर मान्छेलाई नै तिमी आफै सोचेर यो पत्ता लगाऊ र प्रयोग गर, तिमीलाई मैले बुद्धि दिएको छु, गर भनेर चाहिँ दिनुभएको छ। अनि प्राचीन समयमा धेरै कुराहरू उहिले नै मानिसहरूले पत्ता लगायो, अनि अहिले पनि पत्ता लगाइरहेछन्। त्यसैले यो आज्ञा चाहिँ अहिलेसम्म पनि लागू छ। अलिअलि बुझियो यसको अर्थ? हजुर। अनि छ नि एउटा रोचक कुरा, हामीले पछि नयाँ आकाश र नयाँ पृथ्वी भएपछि पनि मान्छेलाई चाहिँ परमेश्वरले उहाँको सम्पूर्ण सृष्टिलाई अध्ययन गर्न, त्यसबाट परमेश्वरको महिमाको लागि कुराहरू पत्ता लगाउन, प्रयोग गर्न उहाँले जिम्मेवारी दिनुहुन्छ। र प्रकाशको पुस्तकको यहाँ लेखेको छ 21 अध्यायमा चाहिँ र 24 पदमा हेर्नुहोस् त। 21 अध्यायको 24 पदमा यो त भविष्यको कुरा गर्दैछौँ अब। अनि मुक्ति पाएकाहरूका जातिहरू त्यसको उज्यालोमा हिँड्नेछन्। परमेश्वर चाहिँ नयाँ यरुशलेमको उज्यालो हुनुहुन्छ, स्वर्गको उज्यालो हुनुहुन्छ। अनि मुक्ति पाएकाहरूका जातिहरू त्यसको उज्यालोमा हिँड्नेछन्। अनि पृथ्वीका राजाहरूले, भनेको यो विश्वासीहरू जसलाई अधिकारहरू दिनुभएको छ, यो भविष्यको कुरा। नयाँ आकाश र नयाँ पृथ्वीमा, यो पृथ्वी हटिसकेपछि त्यो नयाँ पृथ्वीका राजाहरूले तिनीहरूका महिमा र आदर त्यसभित्र ल्याउने छन् रे। भनेपछि त्यो बेलामा पनि हामी चाहिँ परमेश्वरको यो नयाँ आकाश र नयाँ पृथ्वीको सृष्टिमा हामीले त्यसका अद्भुत कुराहरू जान्न, सिक्न, प्रयोग गर्न, चाहे सङ्गीतमा होस्, चाहे सृष्टिका अरू भौतिक कुराहरू होस्, होइन, के हुन्छन्, त्यसबाट चाहिँ प्रभुको महिमाको लागि चाहिँ त्यसलाई ल्याएको, प्रयोग गरेको चाहनुहुन्छ। हुन्छ ल, त्यति गरौँ त्यसको विषयमा। अरू केही छ बरु प्रश्नहरू? धेरै धन्यवाद त्यो प्रश्नको लागि।
हजुर यो उत्पत्ति 2 अध्यायमा भएको घटनाहरू छ नि अङ्कल, जो आदमलाई सृष्टि गरेपछि अनि हव्वालाई पनि सृष्टि गरेको कुराहरू पनि, हजुर त्यो सबै घटनाहरू 6औं दिनमा भएको घटना होला है? एकदम ठिक हो। हजुर, एकै दिनमा भएको घटना सबै है? एकै दिनमा भएको। ए हजुर, हस् अङ्कल, हजुर हजुर हस्, धन्यवाद, हस्। हस्, किनभने हामीलाई थाहा छ कि 6औं दिनमा नर र नारी सृष्टि गरियो भन्ने कुरा 1 अध्यायबाट थाहा छ। डिटेल चाहिँ 2 अध्यायमा छ। अनि त्यसपछि सबै सकिसकेको थियो। अनि खालि अनि कि 7औं दिनमा त परमेश्वर त विश्राम गर्नुभयो। त्यसैले हामीलाई निश्चित छ कि 6औं दिनमा नै यो पुरै घटना भएको थियो। भनेपछि कति व्यस्त दिन थियो है आदमको लागि। त्यत्रो पशु पक्षीको नाम राख्ने काम, अवश्य नै त्यो बेलामा अहिले जति धेरै उपजातिहरू थिएन, मुख्य मुख्य प्रमुख जातिहरू थियो त्यहाँ, त्यही पनि ठुलै काम थियो। अनि त्यसपछि उसको विवाह पनि भएको छ। त्यसैले विशेष दिन थियो त्यहाँ। अरू केही छ प्रश्न? राम्रो प्रश्नहरू सोधिरहनु भएको छ, धेरै धन्यवाद। अरू के छ? अङ्कल, हजुर सिमन भाइ, यो उत्पत्ति 224 जुन पर्छ नि, मानिस भन्ने शब्दले पुरुषलाई बुझाउँछ अङ्कल। ए राम्रो प्रश्न, गुड हुन्छ। अब किनभने 24 पदमा एक त हामीले हिब्रू नजाने पनि त्यतिकै जान्न सक्छौँ। किनभने यहाँ भनेको मानिसले फलाना फलानालाई छोड्नेछ र आफ्नी पत्नीसँग टाँसिनेछ भनेछ नि। त्यसैले अवश्य नि यो पुरुषको कुरा गरेको हो, पत्नीसँग टाँसिने भन्ने बित्तिकै एउटा त। अनि अर्को कुरा चाहिँ के अरे, म यहाँ हिब्रूमा हेर्न लागिरहेको छु। उत्पत्ति 2:24। ओके, अनि यहाँ चाहिँ के अरे इश भन्ने शब्द प्रयोग भएको छ, इश हिब्रूमा। अनि यो चाहिँ के अरे यो शब्द कतिपटक पति भनेर नै अनुवाद गरिन्छ, कहिलेकाहीँ चाहिँ मानिस मात्र भनेर अनुवाद गरिन्छ। अनि के अरे कहिलेकाहीँ चाहिँ एउटा मानव जाति मात्र भनेर पनि हुन सक्छ है। एकचोटि 1:27 पनि म तुलना गर्नेछु। 1:27 1:27 चाहिँ नर र नारी जहाँ भनिएको छ त्यहाँ चाहिँ अर्कै शब्द छ, त्यहाँ चाहिँ मेल र फिमेल भन्ने शब्द प्रयोग गर्छ। एउटा केटा जाति र अर्को केटी जाति, त्यसैले शब्द चाहिँ त्यसरी छ त्यहाँ चाहिँ। यहाँ चाहिँ इश। अब आइमाई अथवा श्रीमतीलाई चाहिँ कहिलेकाहीँ कतिपटक ईशा भनेर इश र ईशा त्यसरी प्रयोग भएको छ। तर त्यो हिब्रू नजाने पनि 24 पदमा यो सन्दर्भबाट नै थाहा हुन्छ कि यो चाहिँ पुरुषको कुरा गरेको भनेर, होइन र? आफ्नै पत्नीसँग भनेछ नि त। होइन त सिमनजी? के बुझ्यो? ए ल त, हस् त, धन्यवाद। ल त, हाम्रो समय यहीँ अन्त भएको छ। तपाईँलाई धेरै धन्यवाद। यहीँ अन्त गरेर प्रार्थना गरेर हामी अन्त